भारतमा उत्पादन भएको सेरमले उत्पादन गरेको चिज नै सम्पूर्ण धेरै जसो मुलुकहरूमा 14वटा मुलुकमा यही खोप अग्रस्थानमा भएको पनि हामीले देख्यौँ, हामीले बुझ्यौँ। त्यसकारणले यो खोपबाट डराइहाल्नु पर्ने, खोपबाट आत्तिहाल्नु पर्ने त्यस्तो होइन। सबैले सरकारले निर्धारण गरेको मापदण्ड अनुरूप जो तपाईहरु पर्नुहुन्छ सबैले यो खोप लिन म सबैलाई आग्रह अनुरोध पनि गर्न चाहन्छु। सरकारले हिजो खोप नदिँदा भन्नुपर्छ विरोध गर्नेहरूको कमी रहेन, हिजो एउटा मास्क नपाउँदा के अरे विरोध गर्नेहरूको कमी रहेन, हिजो एउटा थर्माकोल नपाउँदा विरोध गर्नेहरूको कमी रहेन, हिजो ल्याब टेस्ट नहुँदा एकजनाको कोरोना ल्याब टेस्ट नहुँदा विरोध गर्नेहरूको कमी रहेन। मैले अघि भने हामी भन्दै गरे, हामी हिँड्दै गर्यौं, हामीले आफ्नो काम गर्दै गर्यौं, विज्ञहरूले काम गर्दै जानुभयो। आज 82-83 वटा स्थानमा कोरोनाको टेस्ट हुन्छ। सरकारले आज भने भन्दा 1 महिना अगाडि हामीले खोप सुरुवात गरेका छौं। अब प्रभावकारिताको हकमा हजुरको चाहिँ औषधि व्यवस्था विभागको तर्फबाट यहाँहरू आम जनसमुदायलाई मैले चाहिँ निर्धक्कसँग ढुक्कसँग चाहिँ खोप लगाउनलाई म अपिल गर्दछु, आग्रह गर्दछु, अनुरोध गर्दछु। र न्यू भेरिएन्टको सन्दर्भमा यो खोपको प्रभावकारिताको हिसाबमा अध्ययन अनुसन्धान भइरहेको अवस्था भए हुनाले त्यो पछाडिको कुरा रहन्छ। WHO मा पनि इन्लिस्टिङ हुने क्रममा रहेको छ कोभिसिल्ड भनेर हाम्रो डाक्टर कृतिले पनि भन्नुभयो, डाक्टर झलकले भन्नुभयो। त्यसकारण त्यो भइसकेपछि WHO इन्लिस्टिङ भनेको चाहिँ हाम्रो औषधि ऐनमै पनि हाम्रो व्यवस्था रहेको छ। WHO मा इन्लिस्टिङ भएकोमा हामीले अनुमति दिन प्रदान गर्न सकिनेछ भन्ने पनि व्यवस्था रहेको छ। त्यो हिसाबले यो पक्कै पनि WHO ले पनि यो महामारीलाई अन्त्य गर्नेको हिसाबमा, न्यूनीकरण गर्नेको हिसाबमा उसले पनि सबै कुराहरूको अध्ययन गरेरै मात्रै इन्लिस्टिङ गर्ने अवस्था रहन्छ। अब यसको प्रभावकारिता 76-79 जस्तो प्रभावकारी रहेको हुनाले सेफ्टी इफिकेसी क्वालिटीको पार्टमा यहाँहरूले कुनै शङ्का गर्नुपर्ने अवस्था छैन। र अहिलेसम्म हाम्रो रिपोर्टिङको क्रममा पनि यस्तो AFI भएको अवस्था देखिएको, सिरियस अवस्था पनि नरहेको देखिएको हुँदा यो खोप प्रभावकारी नै रहेको छ, सुरक्षित रहेको छ, गुणस्तरीय रहेको छ। यो मैले अनुरोध गरेँ। यसमा सबै स्वास्थ्य मन्त्रालय लगायत स्वास्थ्य मन्त्रालयका विज्ञज्यूहरू, प्रमुख विशेषज्ञहरू, माननीय मन्त्रीज्यू, राज्यमन्त्रीज्यू, सचिवज्यूहरूको अथक प्रयासबाट एक्सपेक्टेड भन्दा अलिकति थोरै अगाडि नै यो खोप चाहिँ हामीले लगाउन सकेको अवस्था हो। खोप ल्याउनलाई गभर्मेन्ट एकदम कटिबद्ध छ। माननीय मन्त्रीज्यू, राज्यमन्त्रीज्यू, सचिवज्यू एकदम लाग्नु भएको छ। अब खोप चाहिँ सबैले लिन खोजेका छन्, त्यही भएर हामीले कहिले पाउने भन्ने कुरा हो। अलिकति कम्प्लिकेटेड विषय त छ, तर पनि इच्छा चाहिँ के हो भने हाम्रो यो राज्यले सोचेको, राज्यले लगाउनु पर्ने पपुलेसनलाई चाहिँ लगाउन पाइयो भने हुन्थ्यो भन्ने छ। पर्सनली मलाई सोध्नुहुन्छ त खुसी छ त भनेर भन्नुहुन्छ, म अझै पनि खुसी छैन। म किन खुसी छैन भने जनताले खोप पाएको छैन। एम हाम्रो जनतालाई खोप दिने हो। 55 वर्षभन्दा माथिको जनताले खोप पाउनु भयो भने धेरै सजिलो हुन्थ्यो। सो अहिले प्लानिङ चाहिँ हाम्रो के हो भने मन्त्रालय र स्वास्थ्य सेवा विभाग चाहिँ हाम्रो पपुलेसनमा कहिले जाने भन्ने कुरामा वरिड छ र हामी सकेसम्म छिटै 24 गतेबाटै पपुलेसनमा जानेमा कोसिस गर्छौँ। त्यो 55, 60, 65 कुन वर्ष हुन्छ त्यो तपाईँहरूलाई आगामी दिनमा हामी त्यसको बारेमा जानकारी दिन्छौँ। र अहिलेको प्रक्रियाले पनि हामी यो 20 लाख खोप कोभिसिल्डको र कोभ्याक्सबाट पनि आउने जुन हाम्रो प्रक्रिया छ त्यो प्रक्रिया अगाडि बढाएको छ। डिटेल बोलिहाल्न किन मिल्दैन भने अरुण पौडेलले 2 हप्ता भनेको थियो, 2 हप्तामा आएन भन्ने हुन्छ। फेरि हामी 3 हप्ता राखौँ, 4 हप्ता राखौँ, टाइमिङ चाहिँ हामी एक्ज्याक्टली भन्न सक्दैनौँ किनभने अर्काले दिने सामान भएको हुनाले त्यो क्लियरली भन्न नसक्ने मात्रै कुरा हो। तर हामी यो फेजलाई कन्टिन्युस रूपमा लाने कोसिसमा छौँ ताकि 55 वर्षभन्दा माथिका मेरा आमा बुवा, काका काकी, दिदीबहिनीहरूले त्यो पाउनुहोस् भन्ने आशा हो। सो हामीलाई चिन्ता चाहिँ उहाँहरूको छ। र अझै पनि म खुसी किन छैन भने हामीले यस मैले लाएँ, तपाईँले लाउनु हो, तर अनफर्चुनेटली जसलाई लाउनु पर्ने हो उहाँहरूलाई हामी अझै पुग्न सकेका छैनौँ। र खोप चाहिँ हामीलाई दियो है सरकारले भनेर जनताले बोल्न पाएका छैनन्। त्यो बोलाउने वातावरण चाहिँ एकदमै छिटै सृजना गरेर त्यसलाई पनि अगाडि बढ्ने चाहिँ हामी कोसिसमा छौँ। र यो खोप चाहिँ कोभिसिल्ड किन इम्पोर्टेन्ट छ भने कोभिसिल्ड
अघि नै 16वटा देशमा भनेर भनिसक्नु हाम्रो सरले 16वटा देशमा छ, चिप छ, अनि लार्ज पपुलेसनमा स्टडी भयो हुनाले कम्पेरिटिभली यो खोप बेटर छ। अब नयाँ भेरिएन्टमा काम गर्छ गर्दैन भन्ने कुरा भोलिका दिनले प्रुभ गर्छ, तर अहिले भइरहेको भेरिएन्टमा चाहिँ यसले काम गर्छ, राम्रो इफिकेसी देखिएको छ भन्ने छ। र अर्को कुरा सेकेन्ड डोज कतिमा जाने त भन्ने कुरा पहिले हामीले 28 डेज भन्यौँ, तर 2 देखि 3 महिनामा लाउँदाखेरि मोर इफेक्टिभ हुन्छ भन्ने नि कुरा छ। र यसको बारेमा नि अहिले डाक्टर साहबहरूले त्यो क्लियर गरिदिनुहुन्छ। त्यो हुँदाखेरि हामीले 1 महिनापछि नै लाउनुपर्ने भन्ने छैन, जति ड्युरेसन लङ्गर गर्न सक्यो एफिकेसी अझै बढ्छ भन्ने कुराहरू पनि आइरहेछ। त्यो दुईटै पाटोलाई हेरेर हामी कसरी खोप अगाडि बढ्ने भन्ने छ। र अहिलेको एम चाहिँ फर्स्ट 17 to 20% लाउन पाएदेखि फाइदा हुन्थ्यो भन्ने हो। जुन बेलायतमा र साउथ अफ्रिकामा यो कोरोनाको नयाँ भेरिएन्ट आयो, काम गर्छै गर्दैन भन्ने धेरै कुराहरू आएको छ। र यही खोपलाई बेलायतमा पनि र साउथ अफ्रिका पनि जुन परिवर्तित भेरिएन्ट छ त्यसमा परीक्षणको अनुसन्धान गर्दाखेरिमा अलिकति कम प्रभावकारी देखियो। तर डब्ल्युएचओले के भन्छ भने अलिकति कम प्रभावकारी भए पनि अध्ययनलाई अझै अगाडि बढाउनुपर्छ र यो भ्याक्सिन यो बदलिएको भ्याक्सिनलाई पनि दिनै पर्छ, काम गर्छ भन्ने कुरा छ। अहिले हामीले जति नेपालमा पनि बेलायतको भ्यारिएन्ट त पोजिटिभ भइसकेको हो, त्यस कारण त्यो भए पनि इरेस्पेक्टिभ हामीले भ्यारिएन्ट भए पनि यही भ्याक्सिन लगाउनुपर्छ, यही भ्याक्सिनले काम गर्छ। अब यो साइड इफेक्टको लागि डाक्टरहरूले धेरै भनिसकेको छ। हामीले नेपालमा 2 लाखभन्दा बढी व्यक्तिलाई भ्याक्सिन लगाउँदा पनि भ्याक्सिनसँग सम्बन्धित कुनै पनि सिकिस्त असरहरू देखियो। यहाँ मात्रै होइन, भारतमा करोडौँ पुग्न लागिसक्यो, त्यसमा पनि भ्याक्सिनकै कारणले अथवा भ्याक्सिनकै असरले कुनै सिकिस्त देखिएको छैन। तर माइनर साइड इफेक्ट चाहिँ त्यसको प्रशस्त देखिएको छ। र यो जसले औषधि बनाएको छ सिरमले उसको जुन औषधिको लेबलमै लेखेको छ, खोप लगाएपछि आधाभन्दा बढी खोप लिनेहरूलाई सुई लिएको ठाउँ दुख्ने सुनिने हुँदछ, आधाभन्दा बढीलाई। र हामी कहाँ धेरैलाई हेऱ्यो भने चाहिँ यो कमन हो। त्यसपछि कसैलाई ज्वरो आउने, कसैलाई बान्ता बढ्ने, कसैलाई अल्छी लाग्ने, कस्तो शरीर लागेको जिउ दुख्ने धेरैलाई भएको देखिएको छ। यी सबै माइनर हो। अहिले डाक्टर अरूले भन्नुभयो कि यी असर देखिने भनेको चाहिँ भ्याक्सिनले काम गर्दैछ। भ्याक्सिनले सरिसर लड्ने जुन एन्टिबडी बनाउन सुरु गर्यो भन्ने हेर्नुपर्छ। र 48 घन्टादेखि 72 घन्टामा यी असरहरू आफै निको भएर जान्छ। कसैलाई मात्रै प्यारासिटामोल खाने अथवा ज्वरो आएर पानीको मात्रै बढाउने कुराहरू आउँछ। र अब के देखिएको छ भने यो जुन औषधि लगाइसकेपछि भ्याक्सिन लगाएपछि जति उमेर बढी भयो नि यो सामान्य असरहरू पनि कम देखिएको छ योमा बढी। र पहिलो मात्राभन्दा दोस्रो मात्रामा यी असरहरू कम हुन्छ भनेर अनुसन्धानले देखाएको छ। हामीसँग नेपालमा त अहिले दोस्रो मात्राको अनुभव बसिरहेको छैन, अनुसन्धानबाट त्यो देखाएको छ। र फेरि म त्यहाँ के भन्छु भने यो भ्याक्सिनले मृत्यु घटाउन मद्दत गर्छ, सिकिस्त रोग लाग्नेबाट घटाउँछ, जुन भर्ना हुने दर घटाउँछ। तर यसले ट्रान्समिसन एउटाबाट अर्कोमा सर्ने कति गर्छ त्यसलाई अझै हेरिँदैछ। त्यस कारणले यो खोप लगाएर पनि अब म ठिक भएँ मैले जे गरे हुन्छ, मास्क नलगाए हुन्छ भन्ने कुराहरू चाहिँ अहिलेको परिचय हुँदैन। हामीले भ्याक्सिन लिएर पनि जनस्वास्थ्यको मापदण्डहरू अगाडि बढाउनै पर्छ। सो कोभिसिल्डको प्रभावकारिता हेर्नुहुन्छ भने 2टा अध्ययन भएको छ होइन, झन् 12,000 मानिसहरूमा यसको अध्ययन भएको छ। एउटा अध्ययनमा चाहिँ पहिला आधा डोज अनि त्यसपछि फुल डोज दिएर हेरिएको छ भने अर्को अध्ययनमा चाहिँ फुल डोज 0.5 ml 5 ml दिएर हेरिएको छ। त्यसमा 62 देखि 90% हाफ डोज र फुल डोज दिँदा राम्रो रिजल्ट देखिएको छ। 90% भन्ने त्यो इफिकेसी भनेको फेरि फरक कुरा हो। इफिकेसी भनेको एउटा समूह जुन हेल्दी पपुलेसन छ त्यो पपुलेसनमा खोप लगाइसकेपछि कोरोना सङ्क्रमण कति भयो र यसले कति मान्छेलाई जोगायो भन्ने कुरा। एउटा चाहिँ कोरोना हुनै नदिन यसले कति काम गर्यो, द्याट इज इफिकेसी होइन। अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि खोप लगाएको मान्छेलाई कोरोना भए पनि चिकित्सा भयो कि भएन भन्ने कुरा। र यो अध्ययनमा के देखियो भन्दाखेरि चाहिँ खोप लगाएको केही व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण भयो, त्यही भएर यसको प्रभावकारितालाई अन एन एभरेज 70% यो प्रभावकारी भनिन्छ। तर जो व्यक्ति सङ्क्रमित भए खोप लगाएका तीमध्ये चिकित्सा 0% भयो भनेको खोप लगाए तापनि
कोरोना देखियो भने पनि सिकिस्त हुने चाहिँ 0% देखियो। भनेको यसले सिकिस्त हुनबाट पनि जोगाउँछ। खोपले के गर्दो रहेछ, एउटा त सङ्क्रमणै हुन नदिने, त्यो एफिकेसी भयो। अर्को सङ्क्रमण भए तापनि त्यसको कारणले गर्दाखेरि चाहिँ सारो रोग जुन सिभियर न्युमोनिया हुन सक्ने सम्भावना कतिको हुन्छ त खोप लगाएकाले भनेर हेर्दाखेरि सारो कसैलाई नभएको देखियो। यो हामीले जुन कोभिसिल्ड जुन चाहिँ अक्सफोर्डको भ्याक्सिन हो, यो अक्सफोर्डको अध्ययनबाट आएको भएर हामीले कोभिसिल्डलाई त्यसमा जोड्न सक्छौँ। पहिलो कुरा त्यो हो। अर्को कुरा चाहिँ हामी जम्मैलाई चिन्ताको विषय छ र त्यो चिन्ताको विषय पनि हुन जरुरी हो। काम कसरी गर्छ, काम कसरी गर्छ भन्दाखेरि यो खोपले हाम्रो शरीरमा यो जुन भाइरसको यो खोपको बारेमा अलिकति भने यो चाहिँ हामीले एक किसिमको चिम्पेन्जीमा हुने एडिनो भाइरस, जसले चाहिँ हाम्रो शरीरलाई केही पनि गर्न नसक्ने अवस्थामा लगेर त्यसकोमा एउटा यो डिएनए कपी स्पाइक प्रोटिनलाई रेप्लिकेट गरेर देखाउने डिएनए कपी हालेर त्यो खोप लगाउँछौँ र हाम्रो कोशिकाले स्पाइक प्रोटिन देखाउँछ, जसको विरुद्ध हाम्रो शरीरले शक्ति बनाउँछ। त्यसका दुई किसिमका शक्तिहरू हुन्छ। कुनै कुनै तपाईँको सब युनिट भ्याक्सिनहरूले खालि एन्टिबडी मात्र बनाउँछ, भनेको रोग प्रतिरोधात्मक शक्ति मात्र बनाउँछ, एन्टिबडी। तर यो खोपले के गर्छ भन्दाखेरि सेलुलर इम्युनिटी पनि बनाउँछ, सेल मेडिएटेड इम्युनिटी भन्छ। र त्यो चाहिँ साइटोटक्सिक टी सेल्सहरू भन्ने भनेको दुई किसिमले काम गर्न सक्छ। एउटा त सेल मेडिएटेड इम्युनिटी, तपाईँको कोशिकाहरू रोग विरुद्ध लाग्ने शक्ति पनि बनाउँछ, अर्को रोग प्रतिरोधात्मक एन्टिबडी पनि बनाउन यसले मद्दत गर्छ। र पक्कै पनि यो खोपले त्यो रोग प्रतिरोधात्मक शक्ति लामै समयसम्म बस्न सक्ने अवस्था छ। तर अहिलेसम्म कति समयसम्म बस्यो, के भयो, कति हुन्छ, कति समयसम्म यो जान सक्छ, रोग प्रतिरोधात्मक कति समय बस्न सक्छ भन्ने कुरा अध्ययनको विषय छ। त्यसलाई आजै बोलिहाल्न सक्ने अवस्था छैन। तर खोप लगाएपछि दुईवटा इम्युनिटी हुने भएको कारणले गर्दाखेरि र यदि इम्युनिटी नबने तापनि अथवा इम्युनिटी तपाईँको सङ्क्रमण फेरि भए तापनि सिभियर नहुने, मृत्यु नहुने भएको भएर यो खोपलाई हामीले प्रभावकारी खोपको रूपमा लिन सक्छौँ। र विश्व स्वास्थ्य सङ्गठनले कुनै पनि 50% भन्दा बढी इफिकेसी भएको यस्तो खोपहरू प्रयोग गर्न सकिन्छ भनेर यसलाई मान्यता दिएको अवस्था छ। र कोभिसिल्डको सुरुवाती केही इन्फर्मेसनहरू डब्ल्युएचओको वेबसाइटमा राख्न सुरु गरिसकेको अवस्था छ। अब आम सर्वसाधारणमा दुई तिनवटा कुराहरू छ। एउटा कुरा, खोप लगाएपछि सुरक्षित भयो होइन। यहाँ पनि हाम्रो केही साथीहरू खोप लगाउनु भएको छ तर मास्क लगाउनु भएको छैन है। यो खोप लगाएपछि सुरक्षित भएन है। अब मैले पहिलो खोप लगाएको छु, म सङ्क्रमित हुनसक्छु, म सङ्क्रमित हुनसक्छु र मैले सङ्क्रमण सार्न सक्छु। अहिलेको अवस्थामा मेरो शरीरमा रोग प्रतिरोधात्मक शक्ति बन्नलाई मैले दोस्रो खोप लगाएको 2 देखि 4 हप्तामा बल्ल त्यो शक्ति राम्रोसँग वृद्धि हुन्छ। र अघि मैले भनिहालेँ, खोप लगाएका व्यक्तिहरूमा नि सङ्क्रमण हुनसक्छ, इम्युनिटी नबन्न सक्छ, शक्ति बन्दैन। त्यो मै रहेछु भने त म सङ्क्रमणको जोखिममा हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, यो खोपले तपाईँको केही भेरिएन्टहरूलाई काम नगर्न सक्छ। यदि त्यो भेरिएन्ट हामीसँगै रहेछ, कि राजधानीमा नयाँ किसिमको भेरिएन्ट बनिरहेको छ कि आम सर्वसाधारणहरू बाहिर निस्किनु भएको छ, राजनीतिक माहौल छ, मान्छेहरू भिडभाडमा निस्किनु भएको छ, भाइरलले कि मोडिफाई गरिरहेछ कि उहिले न। जसरी मौसमी रोगको कि प्रत्येक वर्ष केही न केही चेन्जेस भएर आउँछ र प्रत्येक वर्ष हामीले खोप लगाउनुपर्छ। कोरोनाको अहिलेको अवस्था जुन किसिमले यो यसले चाहिँ अन्य भेरिएन्टहरू निकालिरहेको छ, यो पनि त्यस्तै हुन सक्ने सम्भावना हामीले लिन सक्छौँ र हाम्रो समुदायमा लामो समयसम्म बस्न सक्छ र हामीले प्रत्येक वर्ष खोप लगाउनु पर्ने स्थिति पनि आउन सक्छ। त्यो कुरालाई हामी आम सर्वसाधारण यो खोपले कोही कोही व्यक्तिहरूमा हाइपर सेन्सिटिभिटी गराउन सक्छ। त्यो हाइपर सेन्सिटिभिटी भनेको कुनै पनि यो खोपमा भएका प्रिजर्भेटिभहरू, त्यहाँ धेरै अंशहरू जसले यो खोपलाई जोगाउनको लागि बनाइएको हुन्छ, राखिएको हुन्छ, त्योसँग यदि एलर्जी रहेछ मलाई भने मलाई उति नै बेला श्वास प्रश्वासमा समस्या हुनसक्छ, मेरो बिपी घटेर जान सक्छ, मलाई रिङ्गटा लाग्न सक्छ, म फेन्ट हुन सक्छु, मेरा शरीरमा राता दानाहरू आउन सक्छ, जसले हामीले हाइपर सेन्सिटिभिटी रियाक्सन भयो। त्यो देखिन्छ कि भनेर सरकारले आधा घन्टा खोप लगाएपछि काम बस्ने भनेको कारण चाहिँ त्यो। र त्यो चरण पास गरेपछि अन्य अवस्थामा साधारण लक्षणहरू चाहिँ देखिन सक्छ। केही घन्टापछि 8-9 घन्टापछि कसैको खोप लगाएको ठाउँमा दुख्न सक्छ, रातो पर्न सक्छ, खोप लगाएको ठाउँ चिलाउन सक्छ, थकान हुन सक्छ, ज्वरो आउन सक्छ, काम छुटे जस्तो हुन सक्छ।
ती सामान्य लक्षणहरू। तपाईँको शरीरले त्यो खोप त्यो जुन स्पाइक प्रोटिन हालेको छ त्यो विरुद्ध काम गर्न सुरु गर्यो, तपाईँको शरीरले रियाक्सन देखायो भन्ने कुरा हो। त्यो तपाईँको 24 देखि 48 घन्टा कहिलेकाहीँ 72 घन्टासम्म त्यस्ता लक्षणहरू रहन सक्छन्। त्यसको लागि डराउनु पर्दैन। त्यसको लागि ओभर द काउन्टर होइन झोल कुराहरू खाने, प्यारासिटामोल खाने, ज्वरो सोरो आयो भने, अन्यथा त्योसँग कुनै डराउनु पर्दैन। तर यस्ता लक्षणहरू दुख्ने बसिरहेको हुन्छ नि, हाम्रो यो खोप लगाएको ठाउँ 5-7 दिनसम्म दुख्न थाल्यो, अनावश्यक ज्वरो 5-7 दिनसम्म बस्न थाल्यो, अन्य कुनै लक्षणहरू अनयुजुअल लक्षणहरू देखिन सुरु गऱ्यो भने चिकित्सकको सल्लाह लिनुपर्छ। कहिलेकाहीँ खोप लागेको ठाउँमा घाउ हुनसक्छ, ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ, इन्फेक्सन प्रिभेन्सन भएन भने सुरुवाती 72 घन्टामा देखिने आधी घन्टा 1 घन्टा नागिसकेका लक्षणहरू सामान्य हो। शरीरले रोग प्रतिरोधात्मक शक्ति त्यो खोपसँग काम गर्न सुरु गर्यो भन्ने कुरा चाहिँ नेपाली नागरिकहरूलाई चाहिँ गिनेपिग बनाइएको हो कि भन्ने किसिमका जुन भ्रमहरू छन् त्यो भ्रमहरूलाई चिर्न जरुरी छ। यो खोप तपाईँको जुन अक्सफोर्डको रेप्लिका भएको भएर अक्सफोर्डमा यसको ठुलो स्टडी भएको छ भने 12,000 जनामा यसको अध्ययन भएको छ। 2 महिना अगाडि त्यसको पब्लिकेसन भएको छ है। असरहरूको बारेमा लेखेको छ। 3rd फेज ट्रायल पुरा गरिसकेको छ होइन। अब यो त्यही यस्ता जति पनि कुराहरू छन्, यी कुराहरू आम सर्वसाधारणमा पुर्याउन नसकेको कारणले गर्दा र 55 वर्षभन्दा बढी उमेरका पहिला उमेरसम्म अलिक वृद्धबाट सुरु गर्न पाएको भए त्यो धेरै नै राम्रो पक्ष हुन्थ्यो भन्ने कुरा छ। अब अर्को एउटा पक्ष छ, खोप लगाएका व्यक्ति, के अरे कोरोना भइसकेका व्यक्तिहरू यो खोप के गर्ने? कोरोना भइसकेका व्यक्तिहरू अध्ययन अनुसन्धानले के देखाएको छ भन्दाखेरि चाहिँ कोरियामा गरेको अध्ययनमा 8 महिनासम्म पनि राम्रै मात्रामा एन्टिबडी बनेको देखेको छ। 3 महिनासम्मका त 99% 100%मै एन्टिबडी बनेको हुन्छ भन्ने कुराहरू, सेल मेडिएटेड इम्युनिटी रहेका कुराहरू अध्ययन अनुसन्धानले देखाएको छ। अब हामीले हाम्रो शरीरमा एन्टिबडीको मात्रा हेर्न सक्ने हामीसँग क्षमता भएको भए जो व्यक्ति सङ्क्रमित हुनुभएको छ प्रायोरिटीमा अरूलाई दिएर उहाँहरूले केही समय वेट गराउन सकिन्थ्यो। त्यो पोसिबल छैन त्यस्तो अवस्थामा। र अर्को एउटा पक्ष के छ भन्दा लक्षण नदेखेका व्यक्तिहरूमा 2-3 महिनामा एन्टिबडी अथवा त्यो सेल मेडिएटेड इम्युनिटी पनि घटेर जान्छ, प्रोटेक्टिभ लेभलमा आउँदैन। त्यसै कारणले गर्दाखेरि मेरो शरीरमा एन्टिबडी बनाएको छ कि छैन, सेल मेडिएटेड इम्युनिटी छ कि छैन भन्ने हेर्न नसक्ने अवस्था जुन छ हाम्रोमा, फलस्वरूप जो व्यक्तिहरू पहिला इन्फेक्टेड हुनुभएको छ उहाँहरूले खोप लगाउँदाखेरि राम्रो। यदि उहाँहरूलाई पहिला इन्फेक्सन रहन्छ, सङ्क्रमण के अरे एन्टिबडी बनेको रहेछ भने यो खोपको माध्यमबाट उहाँहरू आफू सुरक्षित हुनुभयो, एन्टिबडी सेल मेडिएटेड इम्युनिटी बन्ने भयो पहिलो कुरा। यदि पहिला इन्फेक्सन हुनुभएको रहेछ तर त्यो लेभलमा बुस्टिङ भएर छ, एन्टिबडी रहन्छ भने यसले बुस्टिङको काम गर्थ्यो। एन्टिबडीको मात्र एउटा अध्ययनले के देखाएको छ भन्दाखेरि स्वास्थ्यकर्मी जो सङ्क्रमित हुनुभयो उहाँहरूलाई खोप लगाउँदा 3 हप्तामै उहाँहरूको शरीरमा प्रचुर मात्रामा चाहिँ एन्टिबडी बनेको देखियो। भनेपछि पहिला सङ्क्रमित भएको मान्छेमा खोप लगाउँदा बुस्टिङको काम गर्यो र कसैकोमा लेभल पुगेको थियो भने यसले हानि केही गर्ने होइन, यसले झन् बुस्ट गर्ने काम गर्ने। र पहिलो चरणमा लगाएको खोप जुन हुन्छ आम सर्वसाधारण हामीले लगाउँदाखेरि त्यसले चाहिँ केही हदसम्म ल यो एन्टिजिन हो भनेर शरीरलाई चिनाउने काम गर्छ। शरीरले त्यसलाई चिन्छ, हो यस्तो चिज रहेछ, यो एन्टिजिन रहेछ, यो विरुद्ध हामीले काम गर्नुपर्छ होइन। यसका रेस्पोन्सहरू हुन्छन् शरीरमा। एउटा बिटा सेल स्टिमुलेट हुन्छ, त्यसले एन्टिबडी बनाउँछ, अरू साइटोटोक्सिक टी सेलहरू बन्न सुरु गर्छ, अर्को मेमोरी सेल्सहरू बन्न सक्छ, इन्फेक्टेड कोशिकालाई मार्ने साइटोटोक्सिक टी सेल। त्यो पहिलो खोपले त्यो अलिकति आइडिया दिन्छ भने दोस्रो खोप किन जरुरी छ भन्दाखेरि अब एन्टिबडी बनाउँछ, अब प्रचुर मात्रामा रोग प्रतिरोधात्मक शक्ति बनाउनलाई दोस्रो खोप चाहिन्छ। अरू भ्याक्सिनहरूमा पनि त्यस्तो खोपहरूमा पनि तपाईँले त्यो डिपिटी 3 पल्ट लगाउँछ बच्चाहरूलाई, किन भन्दा पहिलो मात्राले त्यति प्रोटेक्सन दिँदैन। र यो कोभिसिल्डसँग गरेको अध्ययनहरू, अक्सफोर्डको गरेको अध्ययनले पहिलो खोप लगाए पनि 52% जतिमा रोग प्रतिरोधात्मक शक्ति बढ्ने भन्ने छ। तर हामीलाई त सकेसम्म 90%मै बनोस्, अझ धेरैमा बनोस् भन्ने हाम्रो चाहना हो। त्यो भएर दोस्रो खोप एकदमै इम्पोर्टेन्ट छ। र पहिलाका अध्ययनहरूले चाहिँ 4 हप्तामा खोप लगाउँदाखेरि त्यो मात्रा प्राप्त हुन्छ भन्ने थियो। र अहिले पछिल्लो समयमा चाहिँ अध्ययनहरूले के देखायो भन्दाखेरि 8 हप्ता 12 हप्तापछि लगाउँदाखेरि झन् त्यो मात्रा चाहिँ
जुन रोग प्रतिरोधात्मक बन्ने शक्ति छ त्यो प्रचुर हुन्छ, अझ राम्रो हुन्छ भन्ने कुराहरू देखाएको छ। जुन अध्ययनलाई हेर्नु हो भने यो भ्याक्सिन सालाखालामा 70% प्रभावकारी भनिएको छ र यसले कसरी काम गर्छ भन्ने कुरोमा चाहिँ यो भ्याक्सिन लगाइसकेपछि के देखिएको छ भने कोभिड लागे पनि मृत्यु कम हुन्छ अथवा हुँदैन। हस्पिटलाइजेसन सिकिस्त बिरामी भएर अस्पतालमा भर्ना हुने दर कम, त्यस्तै सिकिस्त रोगहरू चाहिँ कम हुन्छ। यसको मेन यसको इम्प्याक्ट अथवा यसले दिने योगदानमा चाहिँ डेथ रेट घटाउने, हस्पिटलाइजेसन घटाउने र सिभियर डिजिज घटाउने हो। त्यसकारण हामीले के गर्यौँ भनेदेखि जोखिमको समूह स्पेसली वृद्धहरूलाई दियौँ भनेदेखि चाहिँ यी तिनै कुराहरू मृत्यु पनि कम हुन्छ, हस्पिटलाइज पनि कम हुन्छ र सिभियर डिजिज पनि कम हुन्छ। अब एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि यो भ्याक्सिन लिइसकेपछि मैले भ्याक्सिन लिएँ भनेदेखि मलाई कोरोनाको सङ्क्रमण भयो भने मलाई रोग लाग्दैन, तर कोरोनाको रोग नलागे पनि कोरोनाको कीटाणुहरू मेरो शरीरमा हुन सक्छ। त्यसकारण मैले अरूलाई सार्न सक्छु, यो अति महत्त्वपूर्ण। त्यसकारण मलाई यो कोरोनाबाट भ्याक्सिनले बचाए पनि मसँग सार्ने क्षमता रहन सक्छ। त्यसकारणले के भन्छ भ्याक्सिन लिइसकेपछि पनि जनस्वास्थ्यका मापदण्डहरू हामीले पालना गर्नैपर्छ, यो एकदम क्लियर जरुरी छ। र यो भ्याक्सिनमा के छ भने हामीले जुन अरू भ्याक्सिनहरू भन्दा हाम्रो भण्डारणमा नेपालको जुन वर्तमान खोप प्रणालीसँग मिल्दोजुल्दो भएको हुनाले यो खोप हामीले भण्डारण गर्न, वितरण गर्न र खोप केन्द्रसँग लान पनि हामीलाई सजिलो र सजिलो छ। अब यो भ्याक्सिनको लागि दिन नहुने अवस्था भनेर हामीले नेपालमा केही तय गरेका छौँ। एक त 18 वर्षभन्दा मुनिका बालकलाई यो भ्याक्सिन दिँदैन, किनभने त्यो उमेर समूहमा परीक्षण हुँदैछ, नतिजा आएको छैन। त्यस्तै गएर हामीले यो गर्भवती महिलालाई यो दिँदैनौँ र विगतमा यो खोप लगाएर एलर्जी भएको छ, मतलब पहिलो मात्रा लगाउँदा सिकिस्त किसिमको सामान्य एलर्जी होइन, सिकिस्त किसिमको एलर्जी अथवा हामी भन्छौँ एनाफाइलाक्सिस भएको छ भने यो भ्याक्सिन दिँदैन। र त्यस्तै विगतमा कुनै औषधि खाँदा कुनै खानेकुरासँग त्यस्तै सिकिस्त किसिमको एनाफाइलाक्सिस भएको छ भने यो खोप दिँदैन। र यो खोप दिँदा सावधानी हुनुपर्ने कुराहरू, र यो खोप मात्रै होइन कुनै पनि खोपहरू कुनै व्यक्ति सिकिस्त बिरामी छ भने त्यो अवस्थामा खोप दिनु हुँदैन, तर अलिकति स्वास्थ्यमा सुधार भएपछि दिनुपर्ने हुन्छ। त्यसैले हामीले के भनेका छौँ भने उच्च ज्वरो छ, व्यक्ति सिकिस्त छ भने यसलाई पछि दिउँ, अहिले नदिउँ। कारण के भनेदेखि चाहिँ यदि कुनै घटना घट्यो भने त्यो घटना खोपसँग जोडिन्छ अथवा खोपले हो भन्ने भान हुन सक्छ। त्यसैले हामीले के गर्छौँ भने यो खोप सिकिस्त बिरामी छ भने नदिने, त्यसलाई ढिलो सुधार बसी दिने। अर्को कुरो गरेर के छ भने यदि रगत पातलो बनाउने औषधि खायो भने ब्लिडिङ डिजर्डर भन्छौँ कि त, कुनै ठाउँ घाउ लाछि ब्लिडिङ भइराख्ने अथवा रगत नजम्ने त्यस्तो छ भने त्यो अवस्थामा सावधानी गर्नु भन्छौँ। भने के छ भने हामीले त मासुमा इन्जेक्सन दिन्छौँ, इन्जेक्सन दिँदा त्यहाँभित्र ब्लिडिङ हुन्छ कि भन्नाले सावधानी अनुसार दिने भन्ने कुराहरू हो। र हामीले जो पहिला भनेका थियौँ कि यो दुध चुसाउँदै गरेको आमालाई नदिने भन्ने कुराहरू यो अहिले फेब्रुअरी 10मा विश्व स्वास्थ्य सङ्गठनले एउटा सिफारिस गरेको छ। त्यो सिफारिसको आधारमा हामीले अब ल्याक्टेटिङ मदर अथवा दुध खाइरहेको आमालाई यो भ्याक्सिन दिने कुरा भएको छ। अर्को के देखेको छ भने हामीले पहिला के भन्यौँ भने यो भ्याक्सिन पहिलो मात्रा लगाएको 4 हप्तापछि दोस्रो मात्रा लगाउने भनेका थियौँ, र अहिले के छ भने फेरि विश्व स्वास्थ्य सङ्गठनले यो फेब्रुअरी 10मा एउटा सिफारिस निकालेको गरेको छ। उसले के भन्यो भने 4 हप्तामा होइन अझै धेरैको अन्तरमा हामीले यो खोप दियौँ भने यो प्रभावकारी हुन्छ। र के भनेको छ 8 देखि 12 हप्ता पहिलो मात्रा लिएको 8 देखि 12 हप्तामा यो खोप दियो भने यसको प्रभावकारिता धेरै हुन्छ। त्यसकारण नेपाल सरकारले पनि यसलाई अब जसले पहिलो मात्रा लगाउनु भएको छ उहाँहरूको दोस्रो मात्रा 8 हप्तापछि मात्र दिने व्यवस्था गरेको छ।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।